Sangye Shedang Chogi Chonam Lajan Chomodo Dani Kazo Jidaki Jinsu Gibesan Lola Benji Ruboro Jo Sangye Shedang Chogi Chonam Lajan Chomodo Dani Jinsu Gibesan Namgin Dora Benjirasan Ruboro Jo Sangye Shedang Chogi Chonam Nagi Jinsu Gibe Sanam Gin Rola Benjira Sang Rubara Jo Semjen Tamje Dewa Dan Devi Gyu Dembari Gyuro Jia Dungang Dan Dungala Gia Gyu Dan Dawa Gyuro Jia Dungala Dawa Dan Mitawa Gyuro Jia Nyerin Chadan Dan Dawa Tanyamala Neba Gyuro Pandyan Tsawe Lama Rinpoche Dagi Chiro Peme Adin Shula Tadi Chimbe Kone Zesande Uzon Toge Nodu Sando Zo Saji Bujia Jushiya Medodan Lira Vinche Nide Kyambande Sangye Shindo Minde Mulayi Yokuna Namda Shind Chobara Jo Guru Buddha Bodhisattva Sapari Ratna Mandala Puja Ga Samundra Sabara Aye Ahwa Samjanam Gya Sambada Uye Jada Jita Chijan Tuma Thebai Chikya Korolo Korondu सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण था सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनस आएको साथमा मानव चलामा भइपरिआएको यस विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वस्थ लाभ भएर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भन्ने मनस आएले सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामी सागा धावामै छौँ। अहिले यो सागा धावा आउने औँसीसम्म चलिरहेको हुन्छ। मैले भन्ने गरेको छु, हामीले भगवान बुद्धको बुद्ध जयन्तीलाई मात्र एक दिन मात्रै सीमित नराखेर हामीले 2 महिना मान्ने गरेका छौँ। गत महिनाबाट सुरु गरेर अनि यो महिनाको अन्तिम औँसीसम्ममा एकदम महत्त्वका साथ मान्ने गरेका छौँ। त्यसमध्ये पनि गत पूर्णिमा र अनि यो महिनाको पूर्णिमालाई एकदमै महत्त्व दिएर भगवान बुद्धको जयन्तीलाई हामी मान्ने गरेका छौँ। र यस्तो पवित्र दिनमा हामीले पवित्र काम गरेर नै यो जीवनलाई सदुपयोग गर्न सक्यो भने जब जब हामीलाई अप्ठ्यारो आउँछ, समस्या आउँछ, अनि हामीले सद्धम्मको सहयोग लिनुपर्छ, मद्दत लिनुपर्छ। त्यसकारण यस्ता विषम परिस्थितिहरूमा पनि साधक साधिकाहरू नआत्तिकन उहाँहरू आफ्नो कर्तव्य प्रति निष्ठा भएर लाग्नुहुनेछ। त्यो नै हाम्रो लागि जाँच हो, अभ्यास साधना गर्दाखेरि जीवनमा आइपर्ने विषम परिस्थितिलाई कसरी सामना गर्ने भन्ने कुरामा चाहिँ हामीले धम्मम शरणम गच्छामि, भगवानले चाहिँ देखाउनु भएको धम्मको चाहिँ हामी शरणमा गएका हुन्छौँ हैन। र अहिले हामी मात्र यो थोरै थोरै रोग महामारीबाट मात्रै मुक्ति हुने मात्रै सोच नराखेर यो महामारीको जरो कहाँ रहेछ भन्ने कुरा पत्ता लगाउनु जरुरी छ। भगवानले आज्ञा भएको छ, कुनै पनि अप्ठ्यारो समस्याको जरो चाहिँ अविद्या हो रे। कतै यो हाम्रो अविद्यासँग सम्बन्ध भएरै आइरहेको हुन्छ। तर हामीले एउटा न्यूको कारणले उसलाई घान हाल्ने, उसलाई दोष लाउने, यसको कारणले भयो, यसको कारणले भयो भन्ने एउटा चाहिँ हाम्रो त्यस्तो एउटा घान हाल्ने यस्तो बानी बेहोरा छ। वास्तवमा भन्ने हो भने यी महामारी रोगहरू, विषम परिस्थितिहरूको जरो चाहिँ हाम्रै मनमा छ। अहिलेदेखि होइन, यो अनादिकालदेखि छ।
नयाँ आएको पनि होइन। यसको ज्वरो त पहिलादेखि नै हामीसँग थियो र छ पनि। तर बेला बेलामा त्यो न्यूले गर्दाखेरि त्यो बल्झिएर आउँछ। तर हामी त्यसो ज्वरोसम्म हामी गएका हुँदैनौँ, हामीले बुझेका हुँदैनौँ र अनि हामी विभिन्न बहाना बनाएर विभिन्न अरूको टाउकोमा थुपारेर घान हालेर उसले मलाई यसो गर्यो, त्यसले गर्दा म यसो भएँ भन्ने हामीले गर्ने गरेका छौँ। वास्तवमा सच्चाइ त्यो होइन। सच्चाइ त यस्ता महामारी भयङ्कर भयङ्कर रोगहरूको बिउ अनादिकालदेखि हाम्रो मनमा छाप भएर बसेका हुन्छन्, प्रिन्ट भएर आउँछ। जबसम्म यो छापलाई जरेदेखि उखेलेर फ्याँक्न सकिन्न तबसम्म यस्ता महामारी रोगहरूले बेला बेलामा मात्रै नभएर हाम्रो जीवनमा छाया जस्तो बनेर पछ्याइ नै रहनेछ। तसर्थ यसलाई निर्मूल पार्नको लागि, यसलाई जरीदेखि उखेलेर फ्याँक्नको लागि अनि भगवानले धम्म देशना गर्नुभयो। त्यो सद्धम्मको चाहिँ अनुसरण गरेर हामी जान सक्यो भनेदेखि अवश्य पनि यो रोग सदाको लागि। र यो रोगको जरो के हो त भन्दाखेरि यो सारा रोगको जरो चाहिँ अविद्या रे। अविद्या भनेको चाहिँ नजान्नु रे। नजान्नु भनेको चाहिँ केलाई नजान्नु भनेपछि वास्तविकतालाई नजान्नु रे, सच्चाइलाई नबुझ्नु रे। सच्चाइको राम्रोसँग जानकारी नभएर नजान्नु, वास्तविकता के हो त्यसलाई आफूले चाहिँ नबुझ्नु, त्यहाँबाट सारा रोगहरू हैन, व्याधिहरू, युद्ध सङ्ग्रामहरू, यस्ता कुराहरूको चाहिँ सामना गर्नुपर्छ। यो एकपल्ट मात्रै होइन, लाखौँ करोडौँ पल्ट। जबसम्म हामीले यो मनको जहाँ रहेको छ यो त्यसलाई निर्मूल पार्न सक्दैनौँ तबसम्म यो त पछ्याइ नै रहन्छ हामीलाई। त्यसैले जीवनमा हामीले चाहिँ धम्म अभ्यास गर्नु भन्ने कारण चाहिँ यो हो। किनभनेदेखि अरू कुनै पनि उपचारबाट यसको निर्मूल हुँदैन। त्यसले केही हदसम्म दबाएर राख्न सकिन्छ भ्याक्सिनहरू दिएर, औषधिहरू दिएर। तर यो मनमा रहेको यसको यो जुन बिउ छ त्यसलाई निकालेर फ्याँक्न सकिएन भनेदेखि अनि यो चाहिँ रहि नै रहन्छ। अनि विभिन्न कारणबाट चाहिँ यो बल्झिरहन्छ। अनि त्यसलाई हामीले विभिन्न नाम दिन्छौँ, क्यान्सर भन्छौँ, कोरोना भन्छौँ, टिबी भन्छौँ होइन, अब एड्स भयो, विभिन्न नाम दिने गरेका छौँ। वास्तवमा यो त केही न्यू परेर आएको मात्रै हो। यो त पहिला न्यू परेर यस्तो नाम परेको मात्रै हो। नत्र यो पहिलेदेखि नै हाम्रो मनमा अनादिकालदेखि राम्रैसँग रैथाने भएर जरो जग बसालेर रहेको छ। त्यसैले भगवानले हामीलाई के सिकाउनुहुन्छ भनेदेखि यो जरोलाई जरीदेखि निर्मूल पार्नुपर्छ अरे। अब यसको जरो भनेको चाहिँ सच्चाइलाई सही ढङ्गसँग होइन, यसलाई चाहिँ नजान्नु नै यसको जरो हो अरे। यसलाई अविद्या भनिन्छ। भगवानको भाषामा यसलाई आत्माग्रह। त्यो अविद्याको नाम चाहिँ भगवानको भाषामा के भनिन्छ त? आत्माग्रह भनिन्छ। आत्माग्रह भनेको चाहिँ अहिले ठेट बुझ्ने पर्वतीय नेपाली भाषामा आत्माग्रह भने ग्रह भनेको पकड्नु रे। आत्मा भनेको म भनेर रे, म भनेर पकड्नु रे, म भनेर पकड्नु। म भनेर हामीले केलाई पकड्यौँ? बाहिरको घरलाई त म भनेर हामीले पकडेको हुँदैन। थामलाई, मोटरलाई, फुलबारीलाई, खेतलाई, हिमाल, पहाड यिनीहरूलाई त म भनेर हामीले पकडेको हुँदैन। म भनेर हामीले केलाई पकड्छौँ? यसैलाई पकड्छौँ। यही शरीरमा भएको वेदना, यही शरीरमा भएको चाहिँ अब फलाना ढिस्काना भन्ने विचारहरू, यही शरीरमा भएको चाहिँ राम्रो मन लागेको चिज लिन चाहने खालको, मन नपरेकोदेखि भाग्न चाहने खालको, अनि यही शरीरमा भएको चाहिँ यो हो त्यो भनेर थाहा पाउने, जसले भगवानको भाषामा यसलाई पञ्चखण्ड अरे फुङपोङा, योलाई नै हामीले म भनेर पक्रिरहेका छौँ। के त यो अविद्या हो त? अविद्या हो। किनकि सच्चाइबाट बाहिर गएर हामीले यसलाई पक्रिरहेका छौँ। सच्चाइमा त्यस्तो म भन्ने यो पञ्चखण्ड कुनैमा पनि म भनेर पक्र्न मिल्ने खालको त्यस्तो केही पनि छैन अरे। अब अविद्याले चाहिँ यसलाई कसरी म भन्ने नहुँदै पनि अविद्याले कसरी यसलाई पक्र्यो भन्दाखेरि भ्रममा पर्यो। हाम्रो मन सच्चाइबाट बाहिर गएर भ्रममा पर्यो। सच्चाइबाट दूर भयो। सच्चाइबाट दूर भएको कारणले नै हुँदै नभएको मलाई चाहिँ साँच्चै म बनी छ है भनेर चाहिँ मजासँग पक्ड्यो। यो पक्ड्ने काम कहिलेदेखि भएको त? अनादिकालदेखि भएको। यहाँदेखि भएको र यहाँदेखि उता थिएन भन्ने कुरा छैन।
अनादिकालदेखि नै हामीले यही पञ्चखण्डलाई म भनेर चाहिँ पक्र्दै आयो बलियो पार्दै आयो। त्यहाँबाट के भयो? मेरो भन्ने आयो त्यहाँबाट मेरो भन्ने भावना आयो, त्यो पनि बलियो हुँदै गयो। त्यो हुँदै गएपछि फेरि के आयो? तेरो भन्ने आयो फेरि, त्यहाँबाट त्यो पनि बलियो हुँदै गयो। यस्तो किसिमले म, मेरा, तेरा भन्ने तीनटा पक्ष राखेर अनि हामीले कर्म गर्दै गयौँ। राम्रो कर्म, नराम्रो कर्म गर्दै गयौँ। त्यो कर्म गर्दै गएपछि जति हामीले कर्म गऱ्यौँ त्यो कर्महरूको छाप चाहिँ हाम्रो मनमा प्रिन्ट हुँदै गयो र हाम्रो मृत्यु क्षणमा पनि ती कर्महरूले राम्रैसँग चाहिँ जग बसालेर रहेका हुन्छन् र त्यो अविद्या पनि राम्रैसँग बसेको हुन्छ। त्यसले गर्दाखेरि फेरि अर्को चोलामा यसले धकेलिदिन्छ, अर्को चोलाले पैदा गरिदिन्छ। यस्तो किसिमले यो चाहिँ संसारको यात्रा अनादिकालदेखि हामी यहाँ भौँतारिँदै आएका हौँ रे। अब भगवान्ले हामीलाई के सिकाउनुहुन्छ भन्दाखेरि हामी चाहन्छौँ सुख भोगिरहेका, फेरि दुःख पुग्ने काम पनि गरिरहेका छौँ। यो हालतलाई देखेर भगवान्ले महाअनुकम्पा गरेर करुणा गरेर गर्नुभयो रे। धम्म देशना भनेको चाहिँ सच्चाइको बाटो देखाउनु भयो रे। हामीले झुठो नक्कलीलाई सक्कली भनेर पकडेर नै आज यो हालत, यो आँसुको धारा बगाउनु परेको, यो रगतको खोला बगाउनु परेको, यो हड्डीको थुप्रा जम्मा गर्नु परेको, यो राम्रो घरबाट चाहिँ मुर्दा निकाल्न पर्ने काम हुनु परेको, यो सारा कुरा चाहिँ हुँदै नभएको मलाई पकडेर भएको रहेछ भन्ने कुरा भगवान्ले जान्नुभयो। उहाँ पनि पहिला हामी जस्तै सामान्य हुनुहुन्थ्यो, भगवान् पनि हामी जस्तै पहिला सामान्य व्यक्ति हुनुहुन्थ्यो। उहाँले पनि यो बाटोको खोजी गर्दा उहाँले थाहा पाउनुभयो, उहाँले जान्नु मात्रै भएन कि यो ज्ञानलाई प्रत्यक्ष रूपमा दर्शन पाउनुभयो, साक्षात्कार गर्नुभयो, आफूले अनुभूतिमा जगाउनु भयो, पूर्ण अनुभूति पाउनुभयो र आफूमा पक्का विश्वास भएपछि अनि अरूको लागि पनि अनि उहाँले चाहिँ अरूलाई पनि करुणाको भाव राखेर अनि भगवान्ले चाहिँ धम्म देशना गर्नुभयो रे। तिमीहरू पनि यो बाटोबाट गयो भने तिमीहरू पनि दुःखबाट मुक्त हुन्छौ है, किनकि म पनि पहिला तिमीहरूकै जस्तो थिएँ। म यो बाटोबाट गएर म दुःखबाट पुरा मुक्त भएँ। यदि तिमीहरू पनि मुक्त हुन चाहन्छौ भने यो बाटो तिमीहरू हिँड्न सक्छौ। जुन बाटो म हिँडेर गएँ, मलाई अनुभूति जाग्यो, मैले त्यसलाई साक्षात्कार गरेँ र अहिले म दुःखबाट पुरा मुक्त छु। त्यसकारण तिमीहरू पनि यदि दुःखबाट मुक्त हुन चाहने हो भनेदेखि यो बाटोबाट हिँड्नुको विकल्प छैन। हिँड्नु त आफै पर्छ। फेरि भगवान्को काम बाटो देखाइदिनु मात्र, हिँड्नु त आफै। भगवान्ले हातले डोर्याएर लगेर त्यहाँ पुर्नु भने केही पनि छैन। भगवान्को काम बाटो देखाउने हो, हिँड्नु चाहिँ हामी आफै पर्छ। यो हो। त्यसकारण अब यो म भन्नेलाई कसरी हटाउने त? यो त अनादिकालदेखि हाम्रो मनमा रैथाने भएर मजासँग चाहिँ छाप पारेर बसिरहेको छ। यसलाई नै हामीले राम्रो लाग्छ, यही नै सही जस्तो लाग्छ होइन। लोकले पनि यसलाई स्वीकारिरहेका छन्। यस्तो कुरोलाई कसरी हटाउने त भन्दाखेरि यदि हामी सच्चाइमा पुग्ने कोसिस गऱ्यौँ भने यो जतिसुकै पुरानो, यो जुन अविद्या जतिसुकै पुरानो रहिथाने भए तापनि यो हट्नु बाध्य हुन्छ र हट्नु पर्छ रे। कसरी भन्दाखेरि यो म भन्ने कुरो चाहिँ पकड चाहिँ भ्रममा परेर भएको हो। यो सक्कलीमा भएको होइन, यो नक्कलीबाट भएको हो। यो नक्कली खोक्रोबाट भएको हो, सक्कलीबाट भएको होइन। त्यसैले यसको जरो छैन। यो म भन्नेको जरो बलियो जरो छैन, बलियो जग छैन, यो खोक्रो छ। हामी त अविद्याले मात्रै यसलाई साँच्चीकै छ भनेर समातेको हो। वास्तवमा यसको जरो बलियो छैन। त्यसकारण यसको जरो चाहिँ बलियो छैन भने अनि यसलाई चाहिँ हामीले चाहिँ हटाउन पनि सकिन्छ रे। यसलाई हामीले हटाउन पनि सक्छ रे। किन हटाउन सकिन्छ भन्दाखेरि हटाउने उपाय पनि छन् रे। नम्बर 1 त यसको जरो छैन, यो सक्कली कुरो होइन, यो भ्रम परिरहेको छ। नम्बर 2 मा चाहिँ यसलाई हटाउने उपाय छ, किनकि सच्चाइको बाटोमा हामी हिँड्यौँ भने यो मिथ्या हो, यो खोक्रो, यो हट्न बाध्यता हुन्छ अरे। अब यसलाई हामीले चाहिँ नमुनाबाट हेरौँ न, नमुनाबाट होइन। नमुना अब बत्ती भर्खर बालेको बत्ती होइन, बत्ती भर्खर बालेको छ,
चाहे त्यो कोठामा त्यो अँध्यारो पनि हुन्छ नि, वर्षौँदेखि त्यो बत्ती नबलेको कोठामा अँध्यारो हुँदो हो। वर्षौँदेखि भएको अँध्यारोलाई भर्खर बालेको बेबी बत्तीले त्यसलाई हटाउन सक्षम हुन्छ। त्यो अँध्यारोले म त यहाँको रैथाने हुँ, म त पहिल्यैदेखि कयौँ वर्षमा म यहाँ बसेको हुँ, त जब भर्खर बलेको बत्तीले म हट्छु र भनेर त्यसले जबरजस्ती गर्न मिल्दैन। प्रकृतिको नियममा जब बत्ती बल्छ त्यो जब चाहिँ हट्न बाध्य हुन्छ, त्यहाँ बत्तीको जित हुन्छ। त्यस्तै यो जब चाहिँ अविद्याको अन्धकार चाहिँ अनादिकालदेखि हाम्रो मनमा रैथाने भएर बास, प्रज्ञाको ज्ञानको दीप भर्खर बालेको छ भने त्यो जब चाहिँ के अरे अविद्या त हटिजान्छ क्या अरे। यो चाहिँ प्रकृतिको नियम हो। किनकि प्रज्ञा ज्ञानको चाहिँ जग बलियो छ, यो चाहिँ सक्कलीमा जग टेकेको छ, यो सक्कली छ, यो नक्कलीलाई पकडेको छैन। यसले चाहिँ सच्चाइलाई चाहिँ सच्चाइको बाटोमा हिँडिरहेको छ। त्यसकारण यसले चाहिँ त्यो नक्कली, त्यो भ्रम परेको अविद्यालाई चाहिँ हटाउन सक्छ अरे। कसरी हटाउन सक्छ? जब म भन्ने ग्रह, आत्मा ग्रह, भगवानको भाषामा आत्मा ग्रह भनिन्छ। आत्मा ग्रहलाई आत्मा भनेर पक्ड्ने चेतना छ नि, पक्ड्ने अविद्या, यसलाई कसरी हटाउँछ? उपाय छ हटाउने। यसले पक्ड्ने ठाउँलाई पहिला छानबिन गर्नुपर्छ। म भनेर पक्ड्ने ठाउँ म भनी छ कि छैन? म भने जुन मनले पक्ड्छ, समातिरहेको छ अनादिकालदेखि, तृष्णा होइन, उपदान होइन, यस्ता यस्ता अविद्याले त्यसलाई समातिरहेको छ। यो समात्ने ठाउँ छ कि छैन? त्यो ठाउँको विश्लेषण गरेपछि मात्रै यो हट्छ, अन्यथा हट्दैन। यो त धेरै रैथाने भएर बसेको हो नि त, यो अन्यथा हट्दैन। प्रमाण भारतीयमा धर्मकृतिले भन्नुभएको छ, त्यही सुन्जु मेपर्नी ढेपाउ निमैन्डे। जबसम्म यसको विषय वस्तुगत रूपमा, यसको विषय वस्तु म भनेर पक्ने ठाउँ जो म भनिन्छ, त्यसको विश्लेषण गरिन्न, विश्लेषण गरेर त्यसको सच्चाइमा पुगेन, तबसम्म म भन्ने पकड हट्नेवाला छैन अरे। तसर्थ सबभन्दा पहिला म भन्ने छ कि छैन? हामीले जुन अनादिकालदेखि सोचिरहेका छौँ, हिजो म त्यही थिएँ, आज म यही छु, भोलि म त्यही हुनेछु, 1 वर्षपछि म त्यही हो, अनि आमाको कोखबाट जन्मेको म 100 वर्षमा पनि त्यही म हो भन्ने किसिममा जुन हाम्रो मजासँग पक्रेका छौँ, यो भ्रम हो रे। अनि यो भ्रम कसरी पर्यौँ त भन्दाखेरि, भ्रम कसरी परियो त भन्दाखेरि, भ्रम कसरी परियो एउटा सानो उदाहरण म दिन्छु, नमुना। यो नमुनाबाटै तपाईँले यसको अर्थ बुझ्न सक्नुहुन्छ। भवचक्रको भ्रम कसरी परेर फस्यौँ त रे। माथि पङ्खा हेर्नुहोस् त, पङ्खा त घुमिरहेको छ नि जोडसँग, तीव्र गतिमा घुमिरहेको पङ्खाको त्यो 3टा पखेटा छ नि। जब त्यो नघुमेको अवस्थामा हामीले 3टै पखेटा देख्न सक्छौँ। स्वस्थ 3टा पखेटालाई नघुम्दाको अवस्थामा पङ्खाको 3वटा पखेटा हामीले छर्लङ्गै देख्छौँ। जब त्यो घुम्दछ, जब त्यो जोडसँग घुम्न थाल्छ, तब हामीले त्यसलाई 3टा पखेटा देख्न सकिँदैन। तर एउटै रिङ, एउटै चक्काको रूपमा देखिन्छ अरे। त्यो कसरी देखियो? त्यो भ्रम परियो अरे। त्यो जोडसँग घुमेर चाहिँ अहिलेको र यो चाहिँ उस्तो भएर गयो नि। त्यो अलग त हो नि, 3टा पखेटा एउटै त होइन नि त, तर पनि त्यो जोडसँग घुम्दाखेरि उस्तो भएर गयो अरे, एउटै हो भन्न पुग्यो। यो हो भ्रम। यो पञ्चखण्डहरू पनि यस्तै तीव्र गतिमा यो परिवर्तन भइरहेको छ। तीव्र गतिमा यो चाहिँ उद्देव्य, उत्पन्न हुने विनाश हुने, उत्पन्न हुने विनाश हुने तीव्र गतिमा भइरहेकोले एक क्षणमा पनि यो चाहिँ कयौँपल्ट उत्पन्न विनाश हुनसक्छ, भइरहेको हुन्छ। र त्यसलाई हामीले चाहिँ त्यसको सच्चाइमा हामी पुग्न नसकेकोले हामी त्यहाँ भ्रम पर्यौँ रे। जसरी पङ्खा घुमिसकेको पङ्खामा चाहिँ अनि त्यो तीव्र गतिमा घुमेको कारण हामी भ्रम परेर चाहिँ एउटा रिङको रूपमा देख्न पुगिन्छ, त्यस्तै यो पञ्चखण्ड पनि तीव्र गतिमा यो चाहिँ परिणत भएर गइरहेको हुनाले हामी त्यसलाई देख्न सकेनौँ, हामी त्यसमा भ्रम पर्यौँ। यो एउटै हो भन्ठान्यौँ, एउटै हो, सिङ्गो हो, पवित्र हो, सुखी हो, अनि के अरे अनि आत्मा हो, म हुँ भन्ने विभिन्न अविद्याको चाहिँ बन्धनले हामी बाँधिँदै गयौँ, बाँधिँदै आयौँ, अहिले पनि बाँधि नै रहेका छौँ।
तर जुन दिन सच्चाइबाट चाहिँ भ्रमलाई चिर्न सकिन्छ, जुन दिन सच्चाइ ज्ञान, सच्चाइ बोध गर्ने ज्ञानले भ्रमको चिरे फार हुन्छ, त्यो दिन चाहिँ अनि के हुन्छ त, त्यो म भन्ने बिलाउँछ। यस्तो किसिमले बुझ्नु पर्यो है। अब यही अज्ञानतालाई त्याग्नको लागि यही आत्मग्रह पनि भनिन्छ भगवानको भाषामा, सत्काय दृष्टि पनि भनिन्छ यसलाई हैन। विशेष गरेर सत्काय दृष्टि भनौँ न, एक किसिमले आत्मग्रह भने अलिक व्यापक रूपमा जान्छ। सत्काय दृष्टि हैन, सत काय दृष्टि, यी रे सत्य भनेको साँच्चीकी छ, पवित्र छ, यो कहिले पनि तलमाथि पर्दैन, सिङ्गो छ, एक्लो छ, एउटै ढिक्का छ भने सत्य। त्यसले केलाई भन्यो त, काया, डङ्गुरलाई। यो त एउटै त होइन, यो त टुक्रा टुक्रा भएर बनेका छन् शरीर पनि, मनको हालत पनि कैयौँ क्षण भएर बनिरहेका हुन्छन्। त्यसकारण यो डङ्गुर हो। यो डङ्गुरलाई अनि दृष्टि, त्यो कि सत भन्ने दृष्टिले पकड्यो रे, त्यसरी हेऱ्यो रे। वास्तवमा यो न त एक हो, न त यो सिङ्गो नै हो, न त यो पवित्र नै हो, न त यो नित्य नै हो, न त यो आत्मा नै हो। त्यस कारण यो आत्मा नित्य सिङ्गोबाट यो टोटली अलग छ। त्यसकारण अविद्याको जरोले नै सारा यो महामारी, रोगहरू, दुःख, पीडाहरू चाहिँ उब्जाइरहेको हुन्छ। यो भगवानले जान्नुभयो, यो कुरा भगवानले बोध गर्नुभयो र आफूले पनि साक्षात्कार गरेर अनि महाकरुणा राखेर अरूलाई पनि धम्म देशनाको रूपमा अनि बताइदिनु भयो रे। अब त्यसलाई नै हामीले ख्याल राखेर अनि आज हाम्रो अध्ययन अध्यापन चाहिँ महायान सूत्र अलङ्कार रे भावी बुद्ध मैत्रेयद्वारा रचना गर्नुभएको सारा बुद्धिसत्व पिटकमा बताइएको जति पनि सूत्रहरू छन्, हामी जस्तो कमजोर मानसिक भएको, कमजोर दिमाग भएको व्यक्तिले सजिलैसँग बुझ्नको लागि अनि मैत्रेय बुद्धिसत्वले महायान सूत्र अलङ्कार नाम गरेको शास्त्रको रचना गरेर चाहिँ यो शास्त्र चाहिँ असङ्ग नाम गरेका कल्याण मित्रको हातमा दिनुभएको हो। अनि असङ्गले यसलाई चाहिँ पृथ्वीमा ल्याएर अनि प्रचार प्रसारमा ल्याउनु पर्यो हैन। र अहिले हामी त्यही ग्रन्थको हामीले चाहिँ अहिले अध्ययन र अध्यापनको साथसाथमा अभ्यास कसरी गरिन्छ त भन्ने कुरा पनि हामीले अहिले चर्चा परिचर्चा अभ्यास गर्ने, यसको अभ्यासको तालिम मा चाहिँ दुईटा मात्रै तालिम छ। यसमा बोधिसत्व यानमा लागेर बुद्ध हुने चाहने व्यक्तिले गर्ने अभ्यास चाहिँ दुईटा मात्रै छ। एउटा अभ्यास आफू सक्षम हुने, अर्को अभ्यास अरूलाई सक्षम बनाउने, यही दुईटा हो। आफू सक्षम भएपछि आफ्नो हित त सिधै नै भइहाल्यो, अनि आफू सक्षम भएपछि अरूको हित गर्न पनि सजिलो भयो, अरूलाई पनि सक्षम बनाउन सकिन्छ। त्यो किसिमको क्षमता हामीमा रहेको हुन्छ। तर पहिला आफू सक्षम हुनु पर्यो। आफू सक्षम हुनलाई भगवानले चाहिँ आफू सक्षम हुनलाई बताउनु भएको छ। दानको अभ्यास, दान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता र अनि प्रज्ञा पारमिता, अरे यिनै 6 पारमितालाई हामीले बिस्तारै अभ्यासको खुड्किलामा चढ्दै गएपछि अनि के हुन्छ त, आफू सक्षम हुँदै गइन्छ। हामीमा चाहिँ भगवानको चाहिँ आशीर्वाद प्राप्त हुन्छ हैन। भगवानले सिकाएको ज्ञानद्वारा हाम्रो मनको मैल पनि पखालिँदै जान्छ। अनि हामी सच्चाइको नजिक अनि अविद्याले चाहिँ आफ्नो खुट्टा आफ्नो ठाउँबाट छोड्दै जान्छ, किनकि त्यो त खोक्रो हो नि त, त्यसको जग त ठिक छैन नि त। तर यता जुन यो भगवानले तालिम दिनुभएको जुन 6 पारमिताको जग त बोलियो छ। एउटा सानो उदाहरण हेरौँ न। एउटा सानो उदाहरणलाई लिएर हेर्ने हो भने तापनि उदाहरणलाई लिएर हेर्ने हो भने तापनि आजको विश्व हैन, आजको विश्व भौतिक प्रगतिको शिखरमा पुगेको छ। तर हाम्रो मान्छेको स्वभाव के हो त? मान्छेको स्वभावैले मानवमा चाहिँ
दया करुणाको भावना हुनुपर्ने हो प्रकृतिको नियमअनुसार है। प्रकृतिको नियमअनुसार मानवमा क्रूर भावना, आरिस भावना, लोभ चित्तहरू नपर्ने हो। यिनीहरू चाहिँ प्रकृतिको विरुद्धमा जान्छ। यसले वातावरण बिगार्छ। वातावरणलाई सुहाउँदो, वातावरणलाई राम्रो हुने खालको मान्छेको स्वभाव चाहिँ के हो त? पवित्र दया मायाको भावना। यो मान्छेको प्राकृतिक स्वभाव त्यो हो। किन भन्दाखेरि हामी अहिले जुन हुर्केर जुन अवस्थामा आएका छौँ यो पनि माया दयाकै कारण हामीले यहाँसम्म आएका हौँ हैन। हामीलाई सुरुमा माया दया कसले दियो? आमाले दिनुभयो। आमाको माया दया, आमाको कृपा हैन, त्यसले गर्दाखेरि अहिले हामी यो अवस्थासम्म आइपुग्यो हो नि त। यदि आमाले चाहिँ त्यो सुन्दर वातावरण चाहिँ हामीलाई प्रदान नगर्नु भएको हो भने हामी अहिले यो अवस्थामा हुँदैनौँ नि त। हामी त मरिसकेका हुन्छौँ, के भइसकेका हुन्छौँ। त्यसकारण अहिले मान्छेको जतिसुकै विकास भए तापनि यदि यो पवित्र माया दयाको भावना त्यसमा छैन भने शान्तिको सास फेर्न सकिँदैन। भौतिक विकासको चुलीमा पुगे तापनि त्यो हाम्रो लागि घातक नै हुन्छ, घातक नै हुन्छ। अलिअलि सुविधा देला, त्यो सुविधा प्रयोग गर्दाखेरि घातक हुन्छ, असुरक्षित महसुस हुन्छ, डर त्रास पैदा हुन्छ। धक्कसँग ती विकसित भएका चिजबिजहरू हामीले प्रयोग गर्न सक्दैनौँ। जब हामीमा माया दया पवित्र पैदा हुन्छ, जब यस्ता चाहिँ जुन यो प्रगति गर्ने व्यक्तिहरूको मनमा माया दया पैदा हुन्छ, पवित्र माया दया, जब ती डक्टरहरूको चाहिँ हातमा छुरा भए तापनि मनमा पवित्र माया दया पैदा हुन्छ, जब त्यो पुल बनाउने ठुल्ठुला चाहिँ बिल्डिङ बनाउने इन्जिनियरको हातमा चाहिँ अनि उनीहरूको दिमागमा त्यसो सिप भयो अनुसार मनमा माया पैदा हुन्छ भने अनि वातावरण सुविधा मात्रै होइन कि सुरक्षित पनि हुन्छ, सुरक्षित पनि हुन्छ। यदि यो पवित्र माया छैन भनेदेखि त्यतिसुकै सुविधा भए पनि त्यो असुरक्षित नै हुन्छ। त्यहाँ डर हुन्छ, त्यहाँ भय त्रास हुन्छ, त्यहाँ शङ्का हुन्छ, दोमन हुन्छ, त्यहाँ विश्वासघात हुन्छ, त्यहाँ घृणा पैदा हुन्छ, त्यहाँ रिस पैदा हुन्छ। त्यसमा मानवको प्राकृतिक स्वभाव भनेको चाहिँ माया दया, पवित्र माया दया नै मानवको प्राकृतिक स्वभाव हो। र अहिले विश्वले स्वीकार गर्ने पञ्चशील स्वीकार गर्ने पञ्चशीलबाटै स्वस्थ वातावरण बनाउन सकिन्छ। त्यहाँ शान्तिको सास फेर्न सकिन्छ, शान्तिको निन्द्रा सुत्न सकिन्छ, शान्तिले उठ्न सकिन्छ, शान्तिले एक आपसमा चाहिँ भाइचाराको चाहिँ भावना गर्न सकिन्छ हैन। त्यसमा मानवको पवित्र प्राकृतिकसँग मिल्दो बानी व्यवहार चाहिँ यो हुनुपर्छ कि माया दयाको भावना। किनकि हामी त्यसैबाट हुर्केर आएका हौँ। यदि हामी यसको विरुद्धमा गयौँ भनेदेखि त्यहाँ शान्ति हुँदैन, त्यहाँ सुरक्षित मात्रै नहुने होइन कि त्यहाँ चाहिँ सुविधा पनि राम्रोसँग लिन सकिँदैन। त्यसो हामीमा चाहिँ पवित्र माया दया हुनु चाहिँ मानवको स्वभाव चाहिँ त्यो हुनुपर्छ। त्यही नै प्रकृतिसँग मिल्दो कुरो हो रे। तिनै कुराहरूलाई चाहिँ राम्रोसँग बुझेर अनि हामी चाहिँ प्रकृतिको विरुद्धमा नगइकन, वातावरणलाई बिगार्ने कुरामा नगइकन, अब यो प्लानेट भन्छ नि, यो अहिले हामी बस्ने प्लेट पृथ्वी, यो पृथ्वी चाहिँ हामी यहाँ यसो 2 दिनको पाउनको लागि आएका हौँ। हामी यो पाहुना घरमा बसुन्जेलसम्म यसलाई हामीले बिगार्न हुँदैन। भावी पुस्ताहरूलाई यसलाई हामीले बिगारेर दिनु हुँदैन, यसलाई हामीले खराब गरेर दिनु हुँदैन। यो जुन राम्रो थियो राम्रै अवस्थामा हामीले उनीहरूलाई हस्तान्तरण गर्न सक्नुपर्छ नआएर। त्यसो भएकोले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ हामी प्रकृतिको चाहिँ विरुद्धमा नगइकन वास्तविकता के हो, सच्चाइ के हो, त्यसलाई हामीले चाहिँ बुझ्न सक्नु पर्यो। यदि हामीले जबसम्म यसलाई हामीले बुझ्न सक्दैनौँ अनि हालतको बेहाल यही भइरहेछ। जब हामी प्रकृतिको विरुद्धमा जान्छौँ अनि प्रकृतिले पनि हामीलाई त्यही हिसाब किताब गर्छ हैन। कहिले नसिको रोग व्याधिहरू त्यहाँ पैदा भएर जान्छन्, कहिले पनि नहुने अभावहरू फैलिएर जान्छन्, कहिले पनि नहुने मान्छेमा आरिसहरू पैदा भएर जान्छन्। त्यो चाहिँ सबै प्रकृतिको विरुद्धमा गएको कारणले भएको हो। त्यसैले अब हामीले चाहिँ आज अहिले यहीँबाट सुरु गरौँ। तपाईँले एउटा घर बनाउनु भएको छ भने कमसेकम तपाईँ 3टा रुख रोप्नुहोस्, घरको वरिपरि 5वटा रुख बिरुवा रोप्नुहोस् हैन। त्यो सुरु भइसक्यो काम। प्रकृतिको चाहिँ प्रकृतिलाई कसरी चाहिँ राम्रो वातावरणमा लाने त्यो सुरु भइसक्यो। तर हामीले त आफ्नो बारीमा भएको रुख काट्छौँ, अर्को रुख हामी रोप्दैनौँ। जङ्गलमा भएको काफल ल्याएर कपाक खान्छौँ, त्यो काफल फेरि कसरी फल्छ भन्ने कुरा हामीलाई जानकारी हुँदैन।
खोलातिर भएको सिस्नु टपाटप टिपेर खाइदिन्छु, फेरि सिस्नु कसरी आउँछ त्यो हामीलाई मतलबै हुँदैन। अनि कसरी हुन्छ त्यो? त्यसकारण हामीले एउटा रुख काट्यौँ भने 2टा रुख रोप्न सक्नुपर्छ त्यहाँ। अब यो अवस्था आइसक्यो। यदि हामीले यो गरेनौँ भने जसरी अहिले हामीले मास्क लाएर हिँड्नु परिरहेछ, भोलि गएर अक्सिजनको सिलिन्डर बोकेर हिँड्न पर्ने अवस्था पनि आउँदैन भन्न सकिँदैन। यो वातावरण बिग्रियो भने, झन् बिग्रिँदै गयो भने अक्सिजनको सिलिन्डर पछाडि बोकेर हिँड्नु पर्ने अवस्था आउँदैन भन्न हामी सक्दैनौँ। त्यसकारण अहिले बुद्धि पुर्याएर हामीले चाहिँ वातावरण संरक्षण गर्नुपर्छ। प्रकृतिको वातावरणको संरक्षण राम्रो भएपछि त्यहाँ स्वास्थ्य हुन्छ, त्यहाँ शान्त हुन्छ, त्यहाँ सबै राम्रो हुन्छ। सबैको बस्ने अधिकार छ। एउटा किरा फटेनादेखि लिएर सबैको अधिकार छ। यो मान्छेले मात्र हटाउने कुरो होइन यो, होइन? त्यसो भएर अब तपाईँले सोध्नुहोस्, तपाईँले एउटा माउरी मात्र सबै मारिदियो भने के हालत हुन्छ होला यहाँ पृथ्वीमा? माउरी मात्रैको विनाश हुने मान्छेको के हालत हुन्छ यहाँ? बुझ्नु भएन के? त्यसकारण हामीलाई सबैले यहाँ मद्दत दिइरहेछन्, होइन? वातावरणमा त्यस्तो हुन्छ। अब तिनै कुरालाई ख्याल राखेर अहिले हामी सच्चाइमा पुग्नुको लागि अनि दान पारमिता र दानको बारेमा हामीले कुरा गर्दैछौँ। हिजो पनि त्यही गऱ्यौँ। अशुद्ध दान के रहेछ, अशुद्ध दानलाई अनि केलाउँदै यतातिर पन्छाएर शुद्ध दान कस्तो रहेछ, शुद्ध दानलाई हामीले विकास गर्दै लानुपर्ने भन्ने कुरा आयो। त्यस कारण अशुद्ध दान चाहिँ व्यास ऋषि नाम गरेका थिए। व्यास ऋषिले चाहिँ भगवान्सँग चाहिँ प्रश्न गरेर अशुद्ध दानको बारेमा यहाँ हिजो हामीले चर्चा गऱ्यौँ। जम्मा 32 किसिमका अशुद्ध दान छन्। कतिपय दान दिने ठाउँबाट पनि त्यो दान अशुद्ध हुनसक्छ। कतिपय चाहिँ दान दिने चिजबिजहरूबाट पनि त्यो अशुद्ध हुन सक्छ। कतिपय अब दान दिने आशय, दान दिनेवालाको आशयबाट पनि अशुद्ध हुनसक्छ। त्यसकारण मूल कुरा चाहिँ हाम्रो आशय राम्रो हुनु पर्यो। आशय राम्रो भएपछि अरू सबै राम्रो भएर जान्छन्, होइन? त्यस कारण भगवान्को ज्ञानमा चाहिँ तन मन वचनमा चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ मन रहेछ। मनमा आशय राम्रो छ भने अरू सबै राम्रो भएर जाँदो रहेछ, होइन? त्यसरी अनि आज हामीले चाहिँ अब दान दिने कुरामा चाहिँ अब दान पनि हेरिरहेछन्। अब आए यहाँ ज्ञानको उच्च कोटि हासिल गरेका व्यक्तिहरूको दान कस्तो होला अरे? साधना गरेर अभ्यास गरेर जब अभ्यासको तालिम माथि पुग्छ, उहाँहरूको दान पनि महान हुँदै जान्छ। झन् दान गर्ने मानसिकता तीव्र गतिमा बढ्दै जान्छ, न कि कन्जुसी। त्यसकारण यस्ता महान व्यक्तिहरूले दिने दान चाहिँ अहिले हामी जो साधारण व्यक्तिले त हामी त्यो सक्दैनौँ। त उहाँहरूले चाहिँ कस्तो दान हुन्छ भने उहाँहरूको त्याग, होइन? अति त्याग, महात्याग, त्याग, अति त्याग, महाअति त्याग, 3 किसिमको दान गर्न सक्नुहुन्छ, होइन? अब त्याग, अति त्याग, महाअति त्याग रे यसरी दान गर्न सक्नुहुन्छ अरे। भने के त भन्दाखेरि अब त्यसमा दान गर्ने व्यक्ति त झन् धनी हुँदै जान्छन्, झन् उनीहरूको हातमा सम्पत्ति चाहिँ बढी हुँदै जान्छ। अनि त्यो सम्पत्तिहरूले उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ त? सम्पत्तिलाई चाहिँ सदुपयोग गर्नुहुन्छ अरे। सम्पत्तिको सदुपयोग गर्ने भनेको नै अरूको हितको लागि प्रयोग गर्ने को चाहिँ सदुपयोग भनेको नै अरूको हितको लागि प्रयोग गर्ने रे। एकछिन है यहाँ सम्पत्तिको प्रयोग गर्ने भनेको नै अरूको हितको लागि, झन् अरूको हितको लागि प्रयोग गर्दै गयो जान्छ, झन् सम्पत्ति बढ्दै जान्छ। त्यसो भएकोले अब ती व्यक्तिहरूको दान गर्ने अभ्यास पनि झन् माथिल्लो स्तर हुँदै जान्छ अरे। कहिलेकाहीँ उनीहरू एकदमै पावरफुल भएको अवस्थामा पनि पुग्छन्, अथवा कुनै देशको राजा जस्तो पनि होलान्, अथवा एकदमै शक्तिशाली व्यक्ति पनि होलान्। त्यस्तो पावर भएको अवस्थामा ती व्यक्तिहरूले यदि अरूको हित हुन्छ आफ्नो सारा शक्तिहरू समर्पित पनि गर्न सक्छन्। सारा शक्तिहरूलाई अरूको हितको लागि, होइन, कुनै पनि के अरे सङ्कुचित भावना नगरिकन, आशा र शङ्का नगरिकन उहाँहरूले समर्पित रूपमा चाहिँ अनि त्यागिदिनुहुन्छ।
जस्तो अब हाम्रो शाक्यमुनिले त्यो काम गर्नुभयो, हाम्रा गुरु भनौँ कि हाम्रा भगवान् भनौँ कि शाक्यमुनिले त्यो काम गर्नुभयो हैन। त्यसकारण यदि अरूको हित हुन्छ भने आफ्नो वृद्ध बुबा शुद्धोधन, आफ्नो कान्छी आमा प्रजापति, आफ्नो भर्खरकै श्रीमती यशोधरा, आफ्नो राज्य यश ऐश्वर्य मोज मस्तीहरू, सारा जवानी, सारा कुराहरू अरूको हितको लागि उहाँले सर्लक्कै छोडेर जानुभएको हो कि होइन त? यो त इतिहासले नै पत्ता, यो कुनै पौराणिक कथा होइन, फेरि पुराणमा भनेको पौराणिक कथा होइन, यो त इतिहासमा लेखिएको कुरा हो, ऐतिहासिक कुराहरू भयो यो कुनै। त्यसकारण उहाँ जान्नुहुन्थ्यो, शाक्यमुनि जान्नुहुन्थ्यो कि उहाँले त्यो दरबार छोड्यो भने बुवालाई कति पीडा हुन्छ होला, यो उहाँ जान्नुहुन्थ्यो। उहाँले त्यो दरबार त्यागेर गयो भने श्रीमतीलाई कति अप्ठ्यारो हुन्छ होला, त्यो उहाँ जान्नुहुन्थ्यो। तर अरू प्राणीहरूको लाखौँ करोडको हितको लागि ती पीडाहरूलाई, ती समस्याहरूलाई पचाएर भए पनि, स्वीकारेर भए पनि मात्रै त्यागेर जानुभयो। त्यसकारण महान व्यक्तिहरूको त्याग त्यस्तो हुन्छ, थोरै त्यागेर धेरै। कतिपय पौराणिक कथाहरूमा हेर्नुहोस् त, एउटा व्यक्तिको लागि लाखौँ मान्छेको ज्यान मारिरहेको हुन्छ, एउटा व्यक्तिलाई बचाउनलाई लाखौँको ज्यान मारिरहेको छ। फेरि फर्केर आएर फेरि आफ्नो त्यो तुच्छ राज्यमा म राजा हो भनेर बसिरहेको हुन्छ। यस्तो पनि थुप्रै पाइन्छ नि कथाहरूमा है। अब को हो भनेर यहाँ भन्न जरुरी छैन, तपाईँहरू अधिकांशलाई थाहा भएको कुरा हो। त्यस कारण त्यागमा महात्याग गर्न सक्ने शाक्यमुनि जस्तो व्यक्ति कोही छैन। त्यसकारण त्यस्तो महात्याग गर्नुहुन्छ। यदि उहाँले चाहनुभयो, यदि ती अरूको हितकारी काम हुन जान्छ भने आफ्नो बालबच्चाको अनुमति लिएर बालबच्चा धरीले पनि उहाँले त्याग्न सक्नुहुन्छ। यदि अरूको हितकारी काम हुन्छ भने उहाँको अनुमति लिएर आफ्नो श्रीमती अथवा श्रीमती बुद्धिस्ट हो भने उहाँको अनुमति लिएर आफ्नो श्रीमानलाई पनि अरूको हितको लागि त्याग्न सक्नुहुन्छ। त्यस्ता त्याग गर्नेलाई त्याग भनिन्छ हैन। राज्य त्याग्नु चाहिँ त्याग भयो। अति त्याग भनेको आफ्नो श्रीमान श्रीमती छोराछोरीलाई पनि अरूको हितको लागि चाहिँ समर्पित गर्नु, त्यो चाहिँ अति त्याग भयो। महात्याग भनेको चाहिँ आफ्नो शरीरको अङ्गहरूलाई पनि गरेर, आफ्नो शरीरको अङ्ग, आँखा चाहिनेलाई आँखा, मृगौला चाहिनेलाई मृगौला, हात चाहिनेलाई हात, मुटु चाहिनेलाई मुटु दान दिएर अरूको हित गर्नु, यस्तो त्याग पनि गर्नेहरू इतिहासमा छन्, भएका पनि थिए। तसर्थ यो त्याग चाहिँ भगवान्ले गर्नुभएको हो। भगवान्को त शाक्यमुनि। अब यो कल्पमा 1000 भगवान् आउनुहुन्छ अरे, 1000वटा भगवान्को आगमन हुन्छ भनेको छ सूत्रहरूमा। भगवान्को भद्रकल्पमा 1000वटा बुद्ध भगवान्हरूको आगमन हुन्छ अरे। त्यसमध्ये अब अहिले 4वटा भगवान्हरूको आगमन भइसक्यो। कर्कुशन्द भगवान्, कनकमुनि भगवान्, कश्यप भगवान् र शाक्यमुनि भगवान्। अब हाम्रो पालाको भगवान् चाहिँ शाक्यमुनि हुनुभयो। अब यसपछि आउने भगवान् चाहिँ मैत्रेय बुद्ध हो, जुन उहाँको अहिले हामीले अध्ययन र अध्यापन गरिरहेका छौँ। यस्तो किसिमले यस्तो महात्याग चाहिँ त्याग, अति त्याग, अति महात्याग रे, यो चाहिँ अलि उच्च स्तरमा पुगेका व्यक्तिहरूले अभ्यास गर्ने। अनि कसरी उनीहरूले त्याग्नुहुन्छ त, कसरी अरूको हितको लागि चाहिँ समर्पित गर्नुहुन्छ त भन्ने कुरामा गर्नुभयो। फेरि त्यसको बदलामा केही चाहँदैन उहाँहरू। फेरि हामी त अरू केही दिएपछि यसको बदलामा मलाई यो चाहिन्छ, खुनको बदलामा खुन, गुणको बदलामा गुण भन्छन् नि, नारी निमुठीको राग हुन्छ नि। तर भगवान् उहाँहरूको त्यागमा यस्तो कुनै पनि केही पाउला भन्ने आशा पनि हुँदैन, केही नपाउला भने शङ्का पनि हुँदैन। आशा र शङ्काबाट टोटली मुक्त भएर समर्पित ढङ्गले चाहिँ मात्र अरूको खुसीमा नै आफू खुसी, अरूको हित नै आफ्नो हित भन्नेमा चाहिँ समर्पित भएर चाहिँ लागि परेका हुन्छन्। त्यस्ता त्यागहरू चाहिँ महान त्याग हुन्छन् रे। यसपछि म यही सन्दर्भमा अनि भगवान्ले कुन बेलामा यस्तो महान त्याग गर्नुभयो त भन्दाखेरि अब थुप्रै गरेको, त्यसमध्ये एउटा घटना मात्रै म भन्छु। कुनै बेला यस पृथ्वीमा एकदम महान राजा थिए भनिन्छ। ती राजाको चाहिँ एउटै सुपुत्र, एउटै छोरा थिए। उहाँको नाम चाहिँ विश्वान्तर रे। विश्वान्तर, विश्वलाई नै तार्ने खाम्च्या ढोल विश्वान्तर चाहिँ बच्चाको जन्म दियो।
जन्म भयो। जन्मनासाथ त्यो बच्चाले मान्छेको भाषा बोल्न थाल्यो। आमा दान दिने केही चिज छ कि भनेर उसले हात थापेर मागिहाल्यो जन्मनासाथ। त्यहाँदेखि दानको सुरुवात भयो भने। अनि आफ्नो बुवाको सम्पत्ति थुप्रै थियो, देश समृद्ध थियो। अब यो सारा देश समृद्ध सबै राम्रो भए तापनि त्यहाँका व्यक्तिहरूलाई धम्म ज्ञान भने जस्तो गरी सिक्न सकिरहेको थिएन। अब धन सम्पत्तिहरूले त जनताहरूको सेवा भयो, तर धम्म ज्ञानबाट चाहिँ उनीहरूको सेवा कसरी गर्ने भन्दाखेरि अब यी धन सम्पत्तिहरूलाई सदुपयोग उनीहरूलाई दान दिनुपर्छ भनेर चाहिँ चारै दिशामा दानशाला बनाउनु भएछ। अनि आफ्नो पितासँग अनुमति मागेर, हुन्छ छोरा, यो जे जति छ तेरै लागि त हो नि, तेरै लागि हो, तैँले जे दिन चाहन्छ दान दि। तर त्यहाँ एउटा लक्षिनको हात्ती थियो अरे, लक्षिनको सेता हात्तीको बच्चो थियो। त्यो हात्ती चाहिँ दान नदिए है, अरू सबै तेरो खुसी हो, तैँले दान दिन सक्छस् भनेर। अनि बाउले अधिकार दियो, छोरालाई अनुमति दियो। अनि बुवाको अनुमति पाएर अनि त्यो देशमा चाहिँ अनि उहाँले 4 ठाउँमा दानशाला बनाएर हरेक दिन दान दियो। ढुकुटी खाली हुँदै गयो। त्यहाँका मन्त्रीहरू पनि आत्तिए, त्यो भण्डारमा बस्ने भण्डारीहरू आत्तिए। होइन यो राजकुमारले त खतमै पार्छ क्या हो देश भने अवस्थासम्म पुग्यो। अन्तिममा त्यही देशको शत्रु दुश्मन अर्को देशको राजा रहेछ अरे। त्यो देशको राजालाई चाल पाएपछि ओहो, अब हाम्रो शत्रु देशमा चाहिँ एउटा राजकुमार जन्मेछ, त्यसले चाहिँ जे मागे पनि दिँदो रहेछ। तिनीहरूको देशमा एउटा चाहिँ लक्षिनको हात्ती रहेछ, हात्तीको बच्चो सेतो हात्ती, त्यसलाई माग्न जानु पऱ्यो भनेर ल त्यो देशमा गएर यो हात्ती माग्न सक्ने को छ, म उसलाई ठुलो उपहार दिन्छु भनेर झाली फुटायो। कसैले पनि जान मानेनन्, किनभने त्यो एकदम ज्यानको पनि खतरा हुन्थ्यो। एउटा त दुश्मनको देशमा जानु पऱ्यो, फेरि त्यहाँबाट फेरि त्यो सेतो हात्ती माग्दाखेरि त ज्यान पनि जान सक्छ। त्यो परिस्थितिमा कोही पनि जान नमारे। एकजना 80 वर्ष पुगेको बाहुन बाजे, 80 वर्ष पुगेको बाहुन बाजेले चाहिँ सरकार मलाई उपहार दिनुहुन्छ भने म जान तयार छु, म त्यहाँ जानको लागि के कसो खाने चिजहरू सबै तयार पारिदिनुहोस्, म जान्छु भनेर लोभ लागेको छु उसलाई। अनि त्यसपछि ती बाहुन बाजे 80 वर्ष पुग्यो बाहुन बाजे, सक्छौ त? सक्छु, म त्यो हात्ती लिएर पनि आउँछु भनेर बाचा गरेछ। अनि त्यो बाहुन बाजेलाई अब उसको बाटोको सबै खाजा खर्च दिएर अनि उसलाई चाहिँ तिमी त्यो हात्ती लिएर आयो भने तिमीलाई उपहार यस्तो खुसी पारेर अनि यसरी त्यो हात्ती लिन पठाएको अरे। अनि त्यो बाहुन बाजे चाहिँ अब विसन्त राजकुमारको देशमा पुग्यो अनि त्यो हात्ती लिनको लागि। अनि त्यहाँ राजकुमार तलाई भेट्नै गाह्रो भयो। उहाँको थुप्रै दानशालाहरू थिए। आज राजकुमार कहाँ छन्, आज राजकुमार फलानु दानशालामा पुगेछन् भने त्यहाँ पनि भेट्न नपाउने, भोलि अर्को दानशालामा छन्, पर्सि अर्को दानशालामा छन्। यस्तो भएपछि उनीहरू कयौँ दिन त्यसरी बित्यो र एक दिन चाहिँ उनले राजासँग भेटेरै छोडे, राजकुमारसँग, विसन्त राजकुमारसँग। अनि राजकुमारले ओहो ब्राह्मण तिमीलाई के चाहिन्छ भनेर चाहिँ अनि उसलाई चाहिँ सबै सेवा गर्ने सबै गरे। राजन म यस्तो सेवा लिन आएको होइन, तिमी साँच्चीकै दानी छौ भने मलाई त्यो लक्षिनको हात्ती देऊ भन्छ उसले, त्यो दुश्मनको देशबाट आएको व्यक्तिले। अनि विसन्तले भन्नुहुन्छ हेर ब्राह्मण, तिमी जे चाहन्छौ म दिन सक्छु, मेरो मुटु मागे पनि म दिन सक्छु, तर यो हात्ती त मेरो पिताले मलाई अनुमति दिएको छैन, यसलाई त म दिन अलि मिल्दैन भन्नुभयो। अनि त्यो बाहुन त रिसाएछ अरे, तँलाई तैँले पहिला जे माया त्यो भने तैँले बाचा गरेको होइन, खोइ तेरो बाचा, त झुटो रहेछस्, त खोक्रो रहेछस्, त छली रहेछस्, अनि जे त सबै दान पुरा गर्छु भने खोइ दिएको दान, जब त्यो हात्ती त तैँले दिन सकिनस्, तैँले त्यो खानासाना म के पनि खाने, ल म गएँ म त भनेर त्यो बाहुन त रिसाएर जान हाले सारी। मलाई विसन्त राजकुमारी हेर ब्राह्मण नरिसाऊ म तिम्रो मनोकामना पुरा गर्छु, यसको बदलामा जे दण्ड सजाय भोग्न पर्ला म भोग्न तयार छु भनेर कसैले थाहा नदिने गरेर आफ्नो मिल्ने मन्त्रीकासँग कुरा गरेर त्यो सेतो हात्तीको बच्चा लक्षिनको हात्ती ल्याएर त्यो बाहुनलाई दिएर फेरि बिचमा अरू मान्छेले थाहा पाएर खोस्ला कि भनेर आफू स्वयं त्यो हात्ती त्यो बाहुन सँगसँगै लिएर गएर देशको सिमानासम्म कटाएर विसन्त राजकुमार फर्किनु भयो। यो कुरा त्यहाँ पाए लौ खत्तम भयो, देशको लक्षिनै गयो। यो राजकुमार अलक्षिण भयो, यसले यत्रो हाम्रो देशको चाहिँ यस्तो लक्षिणको हात्ती चाहिँ अरूलाई दान दियो, खत्तम पार्यो भनेर मन्त्रीहरूका हल्लाखल्ला भयो। राजाले पनि यो समाचार सुने। पहिले त राजालाई विश्वासै लागेन, किनभने यो दान दिनु हात्ती दिनु दिएको थिएन। त्यही पनि म राजकुमारलाई सोधेरै मात्रै थाहा पाउनु पऱ्यो भनेर बोलाएर विसन्तर
तिमीले यस्तो हात्ती दान दिएको हो भन्दाखेरि हो भन्नुभयो उहाँले। राजा एकदमै रिसाए, कति सम्झाउन कोसिस गर्नुभयो, मान्नुभयो। त्यसपछि अब उनीहरूको मिटिङ बस्यो। अब राजकुमारलाई के दण्ड दिने त, के सजाय दिने भन्यो। कोहीले भन्छ यसलाई चाहिँ कालो अन्धकार कोठीमा राख्नुपर्छ, दिउँसभरि त्यहाँ रातभरि त्यहाँ राख्ने, दिउँसो चाहिँ उसलाई चाहिँ नेल ठोकेर चाहिँ नाङ्गै गरेर चाहिँ अनि हिँडाउनु पऱ्यो, पिट्दै हिँडाउनुपर्छ, यसको सजाय यो भन्ने भयो। कोहीले पनि होइन यसको चाहिँ छाला तारेर चाहिँ अनि हाम्रो देशको चाहिँ जुन सिमाना छ त्यहाँ लिएर झुन्डाइदिनुपर्छ ताकि दुश्मनले थाहा पाओस् भन्ने भयो। कहिले भने यसो टाउको काटेर कहाँ झुन्डिनुपर्छ भन्ने भयो। जो चाहिँ सबैको कुरा चाहिँ त्यो राजकुमारलाई चाहिँ मार्ने र उसलाई चाहिँ पीडा दिने बाहेक कसरी पनि त्यो राजकुमारको महानतालाई कुरा बुझेन। तर बुढो मन्त्री रहेछ अरे, उसले चाहिँ बुझ्यो अरे कुरा। हेर्नुहोस् महाराज, राजकुमारले जुन हात्ती दान उसले दान दिएको हो, त्यो दान दिएको हो, ऊ त दानी व्यक्ति हो। तर यहाँ जति पनि व्यक्तिले कुरा गरेका छन् यो सबैले चाहिँ उसको चाहिँ शारीरिक भौतिक शरीरलाई हानि पुर्याउने कुरा गरेका छन्। म त्यो चाहन्न। यदि मेरो सल्लाह र सुझाव मान्यो हो भने उहाँलाई जीवित रहनलाई कुनै एउटा टाढा ठाउँमा लगेर छोडियो मानेछ। ओहो, अब मेरो सन्तान पनि छैन, यो एउटा केटो हो, यसलाई पनि माऱ्यो भने त राम्रो नहोला, बरु यसलाई अलिक टाढा लगेर छोडिदिनु पर्यो भनेर चाहिँ बङ्क पर्वत रे त्यो ठाउँ यस्तो डरलाग्दो ठाउँ थियो कि त्यहाँ चाहिँ पानी पनि विषालु हुन्थ्यो अरे। भयानक डरलाग्दो जनावर हुने ठाउँ, भालु चितुवा हुने ठाउँ। त्यस्तो ठाउँमा चाहिँ तिमी 12 वर्ष गएर 12 वनवास भनेर चाहिँ त्यो कानुन लगाएर राजकुमारलाई देश निकाला गर्ने हुन्छ। देश निकाला गर्दाखेरि अब उनको बिहा पनि भएको थियो, मदी रानी भन्नेसँग बिहा भएको थियो। राजकुमार र राजकुमारी पनि थिए, बच्चा 2 जना छोराछोरी पनि थिए। अनि विष्णुत राजकुमारले आफ्नो श्रीमतीलाई बोलाएर भन्नुभयो, हेर मदी, म त यस्तो गरी म जाँदैछु, 12 वर्षको लागि वनवास जाँदैछु, मेरो बुवाको आदेश हो, म बुवाको आदेश म मान्छु। जे होस् त्यो मेरो दण्ड सजाय भनौँ जे भनौँ म त्यसलाई मान्नै पर्ने हुन्छ। तपाईँ एउटा राजाको छोरी दरबारमा चाहिँ होइन सुख शय्यामा बस्नु बाँकी, अब तपाईँ मसँग जाने कुरो त हुँदैन, त्यहाँ त धेरै समस्या हुन्छ, ज्यानको पनि खतरा हुन्छ। म त फेरि जे मागे त्यही दिने मान्छे, भोलि कोही आएर मेरो मुटु माग्ला अथवा कसरी पनि माग्न सक्छ, त्यसमा फेरि समस्या हुन्छ। त्यसकारण तपाईँ सके यहीँ बस्नु, यहाँ अप्ठ्यारो भयो भने आफ्नो माइतीमा गएर बस्नु भनेर भन्नुहुन्छ। अनि मदी रानीले भन्नुहुन्छ कि दुःखमा दुःख, सुखमा सुख। तपाईँलाई आपद विपद पर्दाखेरि म यसरी बस्न सक्छु। जब तपाईँको जीवन सुख थियो म पनि त्यसमा सहभागी भएँ। अब तपाईँले यस्तो आपद विपद छोड्छु, म छोड्दिनँ। तर तपाईँ जहाँ गए पनि म तपाईँसँग जान्छु। तपाईँको जुन दानको अभ्यास साधना छ त्यसमा म सहयोगी नै बन्छु, मद्दत दिने नै बन्छु। म त्यसमा कुनै पनि बाधा गर्दिनँ, बाधा आउने काम गर्ने छैन। हजुरको अभ्यासमा जे कुरो अप्नाउनुहुन्छ म त्यसलाई नै म चाहिँ सहस्र स्वीकार्छु भनेपछि मात्रै अनि म सँगै लिएर गएको। अनि राजाले उनलाई बग्गीमा हालेर बिदा गरिदिए, सारा लस्कर बिदा गरिदिए। अनि बाटोमा अर्को कुनै देशको 7 जना बाहुनीहरू आएको थिए। यी राजा त दान लाटे है, यी दानी राजा, यिनीहरू गएपछि हामीलाई दान कसले देलान् भने ती 7 जना बाहुना आएर फेरि माग्न आएछन्। राजन, तपाईँ त दान लाग्नु भयो, हामीलाई अब भिख कसले देला, हामी त भिख माग्न आएको हो भनेछन्। अनि विष्णु राजकुमारले मसँग केही छैन क्या अरे भनेपछि तिमी चढेर हिँड्ने बग्गी छ नि त्यही देऊ न, त्यही घोडाएर देऊ न भनेको थिएनस् त लोभी व्यक्तिहरू। अनि विष्णु राजकुमारले छोराछोरी आफ्नो काखमा च्यापेर बग्गी धेरै त्यो बाहुनलाई दिनुभएछ। यस्तो अब यो कथा धेरै लामोतिर नजाऊ। यस्तो किसिमले उहाँ बङ्क पर्वतमा पुग्नुभयो। बङ्क पर्वतमा पुगिसकेपछि अनि उहाँले एउटा कुटी बनाउनु भयो। कुटी बनाइसकेपछि अनि मदी रानी चाहिँ फलफुल टिप्न जानुभयो जङ्गलमा। महान बोधिसत्व भएको कारणले, मनमा पवित्र करुणा दयामय भएको कारणले, दुश्मनधरीलाई त्यस्तो हात्ती दान दिएको कारणले आज जुन कष्ट उहाँहरूमा आइपर्यो त्यसलाई सहस्र स्वीकारेर बोधिचित्त भएर गएकोले त्यो जङ्गलका कुनै पनि बाघ भालु चितुवाले ती मदी रानीले फलफुल टिप्न जाँदाखेरि हानि पुर्याएनन्। उसलाई चाहिँ के अरे ती बाघ भालुहरूले चाहिँ आक्रमण गरेनन् रे।
मानचित्त भएपछि सबै साथी, सबै मित्र हुँदो रहेछ। त्यसकारण ठुलो शत्रु हाम्रो भित्र पनि रहेछ नि त। हाम्रो भित्रको आरिस, लोभ लालच पनि ठुलो शत्रु रहेछ नि त। भित्र शत्रु भएपछि मात्रै बाहिर शत्रु देखिँदो रहेछ नि त। भित्र मित्रको भावना छ, पवित्र भावना छ भने बाहिर सबै मित्र हुँदो रहेछ। यो कुरा स्पष्टै छ। यस्तै किसिमले अनि विशन्तरले चाहिँ अब त्यो कुटी बनाउनु भयो, बस्ने कुटी होइन, अब स्याउलाई छाएको एउटा कुटी झुपडी बनाउनु भयो। तर दुईवटा कोठा बनाउनु भयो। अनि मदिरानी आउनुभयो, होइन हजुरले किन दुईवटा कोठा बनाएको, हामी सँगै सुत्ने सँगै बस्ने होइन र भन्दाखेरि, रानी हामी तपस्वी हो, हामी ध्यान गर्न आएका हौँ, यस्तो पवित्र ठाउँ हो, यता भगवानहरूले ध्यान गरेर भगवान प्राप्त गर्ने ठाउँ हो। जति पनि भगवानहरू पृथ्वीमा आउनुभयो यस्तै एकान्तवासी भएर उहाँले भगवान भएर जानुभयो होइन। घरमा बसेर मोज मस्ती गरेर भगवान भएको होइन। जति पनि बुद्धहरूको आगमन भयो नि उहाँहरू यस्तै अभ्यास गरेर बुद्ध भएर जानुभयो। त्यसकारण आजदेखि तपाईँ त्यो कोठामा सुत्नुहोस्, म यो कोठामा सुत्छौँ। अनि हामीले बच्चाहरूले हामीले पालासँग हेरचाह गरेको छ, हामी एउटै ओछ्यानमा सुत्ने छैनौँ भनेर नियम राख्नुभएछ उहाँले। यस्तो गरेर चाहिँ अनि पछि आएर फेरि अर्को एउटा एकजना बाहुन कोही आउँछ, फेरि त्यो बच्चाहरू पनि मागेर लान्छ, फेरि श्रीमती पनि माग्न आउँछ, जुन कथा हामीले हिजो त भनिसक्यौँ। हो यसरी यो महान त्याग पछि उहाँको आँखा पनि माग्न आउँछ। सबै त्याग गरिसकेपछि 12 वर्ष अरे त्यो ठाउँ बङ्क पर्वत भन्ने ठाउँमा उहाँले 12 वर्ष पुरा भएपछि जो बाहुन आएर त्यो दुईजना बच्चा मागेर लिएर गए, त्यो बच्चालाई चाहिँ उसले बजार सहरमा बेच्न लगेछ अरे। बेच्न लगेछ अरे। अब विशुन्त राजकुमार छोरा राम्रो राम्रो हुँदा हुन् है, अब बाबुआमा त्यस्तो धर्मात्माको कोखमा जन्मेको बच्चाहरू एकदम अद्भुत हुन्छन् नि, जल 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 बने अनुहार भएको होला। त्यो बच्चाहरू देखेर त्यो बच्चालाई चिन्न सक्ने हैसियत कसैको भइन्छ अरे। अनि विशुन्त राजकुमारको पिताले चाहिँ त्यो बच्चाहरू देखेछन्। हो यो बच्चाहरू त अचम्म छ है, कहाँ कहाँ चिने जस्तो लाग्यो, यो बच्चाहरू चाहिँ हामीले लिनुपर्छ भनेर त्यो बच्चाको मोलमोलाई गरेर त्यो बच्चाको मोलमोलाइको पैसा त्यो बाहुनलाई दिएर त्यो बच्चाहरू चाहिँ अनि किनेछन्। राजदरबारमा राखेपछि कुरामा चाहिँ आफ्नो नाति र नातिनी पनि रहेछ त्यो त। अनि राजाले पनि अलिकति मनमा खिन्नता भएछ। अब 12 वर्ष पनि पुरा भयो, अब उहाँहरूलाई फिर्ता ल्याउनुपर्छ भनेर बङ्क पर्वतमा अनि सारा लावालस्कर लाएर अनि विशुन्त राजकुमारले फेरि फिर्ती सवारी गर्नलाई स्वागत गर्दै जाँदाखेरि अनि बिच बाटोमा आउँदाखेरि अनि त्यो जुन दुश्मनले त्यो हात्ती लिएर गएको थियो, त्यो दुश्मन पनि त्यो हात्ती फर्काउन ल्याएछ अरे। विशुन्तर मेरो कारणले हजुरलाई जुन यस्तो पीडा भयो म क्षमा चाहन्छु, तपाईँको अगाडि म हारेँ भनेर त्यो हात्ती पनि फर्काएछ। अनि विशुन्त राजकुमार, यदि मैले स्वचित्तले तिमीलाई हात्ती दिँदाखेरि मैले दान गरेकोमा कुनै पनि मैले आशा नराखिकन शङ्का नराखिकन मात्र अरूको हितको लागि दान गरेको हो भने आँखा चाहिँ जस्तोको भनेपछि उहाँको शब्द बोली वचनको शक्तिको सत्यवादीले गर्दाखेरि उहाँले आँखा पनि देख्न सक्ने भयो अरे। अनि पहिला भन्दा पनि त्यहाँ हर्ष उल्लास भएर है दानको फल त्यसरी पाक्छ। सुरुमा अलिअलि कमजोर भाव जस्तो देखिन्छ, पछि गएर त्यो दानको फल चाहिँ अवश्य प्राप्त हुन्छ, त्यो शुद्धसँग प्राप्त हुन्छ, त्यो पवित्रसँग प्राप्त हुन्छ। अनि त्यसपछि विशुन्त राजकुमार आफ्नो देशमा धेरै बस्नु भएन। अनि केही समयपछि त्यो देशको चाहिँ सबै अधिकार आफ्नो छोरालाई दिएर उहाँहरू आफ्नो श्रीमती फेरि तपस्वी गरेर जङ्गलमा गएर पछि उहाँ चाहिँ अहिले आएर चाहिँ शाक्यमुनि बुद्ध हुनुभएको त्यही व्यक्ति हो, त्यही विशुन्तर। अहिले आएको यशोधरा भएको चाहिँ त्यही मदिरानी हो। अहिले आएको जुन शुद्धोधन र उहाँको चाहिँ आमा मायादेवी पनि त्यही बेलाको विशुन्तरको बाबुआमै हो। पहिलेदेखि यस्तो चाहिँ कर्मसँग सम्बन्ध हुँदै आएको रहेछ। त्यसकारण म तपाईँहरूलाई अहिले पनि के भन्न चाहन्छु भन्दाखेरि कतिपय मित्रहरूले के भन्नुहुन्छ, हे भगवान बुद्ध त कस्तो हो, ऊ जन्मेको 7 दिनमै आमा मर्यो भनेर अलिकति उनीहरूले बुद्धलाई अप्ठ्यारो भन्छन्। कतिले के भन्छन्, है उहाँले आफ्नो बुढो बाउलाई पनि छोडेर गयो भनेर अप्ठ्यारो भन्छन्। कतिले के भन्छन्, आफ्नो श्रीमतीको चोट पनि बुद्धले बुझेन यसरी छोडेर गयो भन्छन्। त्यो नबुझेको होइन। हरेक बुद्धहरूको एउटा अनुशासन हुन्छ। जति पनि बुद्धहरू यो पृथ्वीमा आगमन हुन्छ भगवानहरूको एउटा अनुशासन हुन्छ। उहाँहरू पुरै आमाको कोखमा 10 महिना बास बस्नुहुन्छ। त्योभन्दा पहिला पनि जन्म हुँदैन, त्योभन्दा पछि पनि जन्मिँदैन, पुरै 10 महिना बस्नुहुन्छ। आमाको कोखमा बास बस्दाखेरि मात्र आमाको आयु 10 महिना र 7 दिन तोकेर बसेको हुन्छ।
7 दिनमा ती आमा चाहिँ बित्नै पर्ने हुन्छ। 10 महिना र 7 दिनको आयुको अवधि रहेको बेलामा भगवान बुद्धहरू आमाको कोखमा बास बस्नुहुन्छ। किनकि भोलि घरबाट छोडेर जाँदाखेरि आमालाई धेरै कष्ट नहुनुको लागि त्यसरी चाहिँ उहाँहरू आमाको चाहिँ कोखमा बास बसेको हुन्छ। र हरेक बुद्धहरू चाहिँ बिहा गरेकै हुन्छ। फेरि पहिला बिहा गर्नै हुन्छ, उहाँहरूले बिहा गर्नै हुन्छ, सन्तान पनि भएकै हुन्छ। पछि उहाँहरूले फेरि गृहस्थी त्याग्नुहुन्छ। यो सबै बुद्धहरूको नियम हो, यो अनुशासन हो होइन। त्यसकारण यो बुद्धहरूको नियम, पहिलाका बुद्धहरूले के गरे भन्दाखेरि यो कुरा चाहिँ भगवान्ले जान्नुभयो शाक्यमुनिले, अनि उहाँले पनि यस्तै नियमबाट उहाँ लाग्नु भएको होइन। यस्तो गरेर यो विश्वामित्र राजकुमारले चाहिँ महान दान यसरी गर्नुभयो। यो विश्वामित्र राजकुमार जस्तै अन्य कयौँपल्ट चाहिँ भगवान्ले चाहिँ यस्ताको जन्म लिएर चाहिँ अनि उहाँले चाहिँ यसरी गर्नुभएको छ। त्याग अति त्यागहरू चाहिँ गर्नुभएको छ, जुन हामीले त्यस्तो अहिले सोच्नै सक्दैनौँ। त्यस्तो किसिमको महात्याग इतिहासमा यस्तो त्याग गर्ने व्यक्ति त अब एकदमै गाह्रै छ नि होइन। अब हामीले कतिलाई भगवान मान्छौँ, के मान्छौँ, के त्याग्यो ऊ त्याग्यो भन्छौँ होइन। त्यो खासै केही त्याग देखिँदैन। एकजना व्यक्तिको लागि सारा प्राणीहरूको हत्या गरेर, अरूको हत्या गरेर अनि त्यो व्यक्तिलाई ल्याएको हुन्छ। फेरि आफूले राज्यको लोभ गरेर राज्य पनि गरेको हुन्छ। फेरि त्यो आफ्नो श्रीमतीको ख्याल राखिरहेको हुँदैन। कस्तो गाह्रो भइरहेको हुन्छ। यस्ता घटनाहरू हामी थुप्रै पाउँछौँ होइन। तर भगवानमा चाहिँ त्यस्तो अद्भुत चाहिँ घटना भएको थियो। एवं प्रकारले अब विश्वामित्र राजकुमारको तपाईँले यस्तो विस्तृत रूपमा तपाईँले यसको कथा पढ्ने हो भने चाहिँ अनि अहिले हाम्रो अमृतानन्द भन्तेद्वारा लेखिएको एउटा कथा छ, विश्वामित्र राजकुमार कथा। त्यो नेपाली भाषामै छ। त्यो तपाईँले काहीँ यताउता पाउनुभयो भने तपाईँले त्यसलाई पढ्न सक्नुहुन्छ। धेरै राम्रो कथा छ यो दानवीरहरूको लागि। दानवीर कतिले भन्छन् अहिले यता हाम्रो पौराणिक कथामा हरिश्चन्द्र भन्ने कथा चाहिँ यही विश्वामित्र राजकुमारको कथालाई अलिकति त्यसलाई चाहिँ मोडेर अनि नाम अर्को दिएर यसरी उता चाहिँ पौराणिक कथामा चाहिँ समावेश गरेको हो पनि छन् होइन। त्यसलाई अलिकति मोडतोड गरेर यसरी चाहिँ हरिश्चन्द्र राजाको कथा बनाएको हो अरे भन्नेहरू पनि छन् होइन। त्यस कारण विश्वामित्र राजकुमारको चाहिँ घटना चाहिँ त्यस्तो हो रहेछ। त्यस्तै अनि अन्य थुप्रै छन् त्यस्ता। अब यसको बुद्धले कहिले के दान गरे भन्ने किताब चाहिँ अहिले हामीले लेख्दैछौँ है, नेपालीमा उल्था गर्दैछौँ। यो चाहिँ बुद्धले कुन बेलामा के दान गरे भने जम्मा 300 पेज जति छ। अहिले हाम्रो त्यो उल्था गर्ने काम सुरु भइसक्यो। 300 पेज जति छ। र त्यो किताब आएपछि तपाईँ आफैले पनि पढेर तपाईँ पाउन सक्नुहुन्छ भगवान्ले के कति मेहनत परिश्रम गरेर यो सब धर्मलाई चाहिँ उहाँले चाहिँ प्राप्त गर्नुभएको भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ भगवान्को धर्मलाई चाहिँ सम्मान गर्नुपर्छ। यो यतिकै पाएको होइन। त्यस कारण भगवान्को धर्म लेखिएको किताबहरूलाई पनि हामीले चाहिँ घुँडाभन्दा मुन्तिर राख्नु हुँदैन। यसलाई सम्मान गर्नुपर्छ। म पहिला एकदमै सम्मान गर्थेँ, तर म यहाँ नेपाल आइसकेपछि अब हाम्रो साथीहरूको बानी व्यवहार पनि त्यस्तै लैलैमा लाएर अब मलाई पहिला जतिको सम्मान गर्न अलिकति आइरहेको छैन। किनभने यो जस्तो सङ्गत उस्तै भएर जाँदो रहेछ कि। त्यस कारण पहिला हामी यो किताबहरूलाई यस्तो सम्मान गर्थ्यौँ कि भगवान्को त्यो जीवन पढेको छ नि त हामीले कति मेहनत गरेर पाएको रहेछ भन्ने कुरा। अब अहिले यहाँ चाहिँ आयो त्यति लैलैमा लाइयो। अब हाम्रो अब नेपालतिर अब धार्मिक किताबहरूलाई पनि खुट्टा मुन्तिर राख्ने, खुट्टाले उ यस्तो गर्छ नि यहाँतिर कतिपय ठाउँमा। त्यो राम्रो तरिका होइन। त्यसलाई सम्मान गर्नुपर्छ। जब हामीले कुनै एउटा पार्टी पौवा बनायो, कुनै स्कुल बनायो भने त उसको फोटोलाई कहाँ राख्छौँ हामी होइन। उसले सम्मान गर्छौँ नि हामी। एउटा पार्टी पौवा बनायो भने, एउटा समाजसेवामा केही योगदान दियो भने त उसको फोटो कहाँ राखिन्छ हामीले होइन। यो त भगवान्को चाहिँ यत्रो ठुलो चाहिँ प्राणीको हित, महामारी रोगको जरैदेखि उखेल्न सक्ने क्षमता प्राप्त गरेर बताएको ज्ञानीहरू यसलाई त अवश्य पनि हामीले सम्मान दिनुपर्छ होइन। हामीले मूर्तिहरू कतिपय हाम्रा मित्रहरूले भन्नुहुन्छ बुद्धले मूर्ति पूजाको विरोध गर्नुभयो, अहिलेका बुद्धिस्टहरू चाहिँ मूर्ति पूजा गर्छन् भनेर भन्नेहरू पनि छन्। भगवान्को लाइनमा मूर्तिलाई मूर्ति हो भनेर पूजा, मूर्तिलाई नै भगवान हो भनेर पूजा गरिँदैन। मूर्तिलाई चाहिँ आस्थाको रूपमा राखेर पूजा चाहिँ जिउँदो भगवान्को गरिन्छ। मूर्तिलाई एउटा आस्थाको रूपमा राख्ने, जसरी हामीले चाहिँ
समाजसेवी गर्नेको मान्छेहरू फोटोहरूलाई चाहिँ एउटा आस्था एउटा सम्मान दिन्छौँ, त्यस्तै भगवानको मूर्ति फोटोहरूलाई पनि सम्मानको रूपमा एउटा राखेर खास पूजा चाहिँ जिउँदो बुद्धको गरिन्छ। जिउँदो बुद्ध भनेको भावी बुद्ध हुने हामीहरू स्वयं भयो हैन, अथवा पहिला बुद्ध भइसकेका उनीहरूलाई चाहिँ अनि पूजा गरिन्छ। त्यो कुरो त्यसरी बुझ्नु होला। अब यसरी दानको अभ्यास अब हामीले बुझ्यौँ नि, भर्खर सिकारु व्यक्तिहरूले दान सुरुवात कसरी गर्नुपर्ने रहेछ हैन। एक डाडु पानीदेखि लिएर सुरु गर्न सकिन्छ, अन्तमा गएर महान दान, अति महान दानसम्म पुगिन्छ अनि दान पारमी पुरा हुन्छ। दान पारमिता पुरा भइसकेपछि तपाईँको चित्त मन चाहिँ हरदम हर हमेसा हर पल दानको पक्षमा खडा हुन्छ, न कि दानको विरुद्धमा। दानको पक्षमा खडा हुने सक्षम भएपछि त्यसलाई भनिन्छ दान पारमिता, परमिता, दान पारमिता। त्यस्तो। अब त्यसपछि गएर गरेको दानको अभ्यास त्यसलाई सही ढङ्गसँग त सुल्टो बाटो कसरी लाने रे। कतिपय दान गरेर पनि उल्टो बाटो भएको हुनसक्छ, त्यसलाई सुल्टो कसरी बनाउने, सुल्टोपट्टि कसरी लाने रे, उल्टो जान नदिएर सुल्टोमा कसरी लाने रे। सुल्टोमा लानको लागि अनि महायान सूत्र अलङ्कारमा के भनेको छ, दानको अभ्यासमा 4 वटा सद्गुणहरू पनि हुनुपर्छ र 7 वटा अवगुणहरू त्याग्नुपर्छ। हरेक दानमा एक डाडु पानी दान दिए तापनि हैन, आफ्नो प्राणी दान दिए तापनि त्यो दानको अभ्यास साधनामा गुणले सम्पन्न हुनु पर्यो। 8 वटा वैगुण फ्याँक्नु पर्यो। 8 होइन 7 वटा, 7 वटा वैगुण फ्याँक्नु पर्यो हैन। अब यो चाहिँ महायान सूत्र अलङ्कारमा यो अचम्म छ। यो शब्द, यसको महायान सूत्र अलङ्कारको जुन मूल संस्कृति भाषामा अहिले पनि छ, त्यहाँ एउटा भनेको छ न त सक्तम न त सक्तम न त सक्तम सक्तमेव दानम रे हैन। माछक मिछक छकमा मे यस्तो शब्द छ क्या त्यहाँ। अब यो पहिलाका अनुवादक गर्ने लोचावाहरूले यसलाई कसै उल्था गर्ने एकदमै गाह्रो पर्यो। यो शब्द यस्तो छ कि न त सक्तम न त सक्तम सक्तमेव न त दानम भनेको छ नि त। सबैलाई सक्त आसक्त आसक्त भनेको छ, आसक्त नगर भने हो त्यस्तो कुरा। पछि आएर अनि फेरि पछिका विद्वान अनि महाविद्वान शाक्य पण्डितहरू उहाँहरूको पालामा चाहिँ यसलाई चाहिँ अनुवाद गरियो। मछक मिछक छक भन्ने न त सक्तम न त सक्तम भन्नेलाई मछक मिछक छक्पा मे भन्ने किसिमले यो शब्दलाई अनुवाद गरियो। अद्भुत अनुवाद है। अब उहाँहरूको अगाडि हामी अनुवाद भनेको त एउटा कामको अगाडि जुनक्री जस्तोको पनि अब गाह्रै होला हैन। त्यस्तो अब त्यही कुरा यहाँ आयो। दान अभ्यास गर्दाखेरि 4 वटा सद्गुणले सम्पन्न हुनु भएर दान दिनु, त्यस्तो दानले चाहिँ अनि कहाँ पुर्याउँछ त, हाम्रो बिन्दु पुग्ने बिन्दु भगवानको बिन्दुमा पुर्याउँछ। हामी स्वयं यो दानको अभ्यासबाट भगवान बन्न सक्छौँ हैन। हो त्यो सबभन्दा पहिला दान गरिसकेपछि दानको प्रतिरोध, दानलाई बिगार्ने, दानलाई बाधा ल्याउने कुरालाई रोक्न सक्नुपर्छ। त्यो कन्जुसी हो। यो दिमागलाई दान दे भन्छ, दान दे भन्छ, अर्को दिमाग यहाँ ठिक पऱ्यो नदे भन्छ। अहिले हाम्रो न्युरोलोजिस्टहरूले भन्छ नि हाम्रो दिमाग छ अरे, दिमागको पार्ट, ब्रेनको पार्ट छ अरे। रिसाउने ब्रेन चाहिँ अगाडि ठिक्क परेर बसेको हुन्छ अरे, रिसाउनु हुँदैन भने ब्रेन चाहिँ पछाडि बसेको हुन्छ अरे। अनि त्यहाँबाट रिस चाहिँ पहिले आइहाल्छ। रिस आएर काम टाकटुक गरेर गइसकेपछि रिसाउनु हुँदैन भन्ने त्यो ब्रेन चाहिँ कछुवा हेरेर बिस्तारै ला रिसाउनु हुँदैन थियो है भन्ने बल्ल थाहा हुन्छ अरे। त्यति बेला रिसले काम सबै गरेर गइसक्यो हुन्छ, ढिलो भइसक्यो। त्यसकारण दानको पनि त्यही हो। त्यो ब्रेन सिस्टमले भन्यो भने दान दिन हुँदैन भन्ने ब्रेन चाहिँ तयार भएर निधारको अगाडि बसिरहेको हुन्छ अरे। दान दिनुपर्छ भन्ने चाहिँ पछाडि बसिरहेको हुन्छ अरे, त्यो लोसे भएर बसिरहेको हुन्छ अरे। यो दानको अभ्यासले के सिकाउँछ, दान दिन पर्छ भन्ने ब्रेनलाई चाहिँ एक्टिभ गरेर अगाडि ल्याइन्छ।
दान दिँदा हुँदैन भन्ने चाहिँ पछाडि धकेर पछाडि पुर्याइन्छ। यो अभ्यासबाट आउने उपलब्धि त्यो हो। भगवानको मार्गमा, विशेष गरेर शाक्यमुनि भगवानको मार्गमा, मेरो केसमा म 10-11 वर्षदेखि यो लाइनमा लागेको हो। अहिले कति वर्ष बितिसक्यो होइन। तैपनि यो भगवानको मार्गको ज्ञान भनेको समुद्रको पानी पनि लिए जस्तो मलाई भइरहेको छैन। यति यो उदार, विस्तृत, यति गम्भीर छ यो मेरो केसमा। जस्तो अन्य गुरुहरू, कति गुरुहरू त बच्चादेखि नै लगाइसकेको हुन्छ, तैपनि यो पुरा भइरहेको छैन। र अहिले हाम्रा कति अन्य धर्ममित्रहरू जुन भगवानको मार्गबाट बाहिरिएका छन् नि, ती धर्ममित्रहरूले अन्य धर्ममा लाग्ने के सोच्छन्, तिमीले यत्रो वर्ष भगवानको धर्म, बुद्ध धर्ममा लाग्यौ, तिमीले के पायौ त अरे, यसरी सोध्छन्। यही प्रश्न पहिला भगवानलाई पनि कसैले सोधेको थियो। तिमीले के पायौ त भनेर सोधेको थियो। भगवानले के भन्नुभयो, तिम्रो यो प्रश्न अलिकति गलत भयो भने जस्तो कुरा भयो। तिमीले सोध्ने यसरी होइन, तिमीले के पायौ भन्दा पनि तिमीले के हरायौ त भनेर तिमीले सोध्नु पर्ने थियो भन्नुभयो बुद्धले। तिमीले के पायौ त भनेर सोध्नु भन्दा पनि तिमीले के छोड्यौ त, तिम्रो जीवनमा के हरायो त, यो मार्गमा गएर के हरायो त भनेर सोधेको भए उचित हुन्थ्यो कि भन्नुभयो। ल ठिक त, मैले त्यही सोधेँ। ल के हरायो त भन्दाखेरि मैले यो मार्गबाट मेरो लोभ हरायो, रिस हरायो होइन, अविद्या हरायो, यिनीहरू चाहिँ हरायो भन्नुभयो भगवानले। त्यस कारण यो भगवानको मार्गबाट केही पायो भन्नु भन्दा पनि के हरायो भन्ने चाहिँ बढी महत्त्व राख्छ। हाम्रो मनमा लुकेर बस्छ अनादिकालको अविद्या, अज्ञान, आरिस, लोभ, लालच, जलन, डराहरू चाहिँ हराउनुपर्छ। यो अभ्यासबाट निर्मूल पार्न सक्नुपर्छ। अनि फेरि अर्को कुरा, हाम्रो केही मित्रहरूले भन्नुहुन्छ बुद्ध धर्म पनि हिन्दू धर्मकै शाखा हो नि रे, किनकि बुद्धका बाबामा पनि हिन्दू थिए नि, हिन्दूकै कोखमा जन्मेका थिए नि भन्नेहरू पनि छन्। र कतिले यो प्रश्न पनि सोच्छन्, बुद्धका बाबामा कुन धर्म मान्थे, उसलाई थाहा छ, उसले हिन्दू थाहा छ। बुद्धिस्टहरूले पनि भन्ला कि भन्ने आशा गरेर सोच्छन् नि, बुद्धिस्टहरूले पनि अब हाम्रै मनका कुरा गर्ला भन्ने आशा राखेर बुद्धको बाबामा कुन धर्म मान्थे भनेर सोच्छन्, उनीहरू बुझ पचाएर सोध्छन्। अब बुद्धिस्टहरू त अलिकति दिमागवाला हुन्छन्। बुद्धिस्ट भगवान बुद्धको मार्गमा लाग्ने व्यक्तिहरू युक्ति सङ्गतले परिपूर्ण भएका हुन्छन्। उनीहरूले अरूले जुन सोध्छन् नि त्यसरी सिधै जवाफ दिँदैनन्। बुद्धिस्ट भगवानका अनुयायी भएको बुद्धका शिष्यहरूले प्रश्नलाई हेरेर उचित एउटा चाहिँ के अरे नेपाली भाषामा त्यसलाई के भनिन्छ, भोट भाषामा गोडे किल्लेन भनिन्छ। गोडे किल्लेन भनेको चाहिँ केलाई के ढिँडोलाई निस्तै भन्छ नि, हो त्यस्तै गरेर उसको प्रश्न अनुसार जवाब दिने हुन्छ। प्रश्न अनुसारको जवाब होइन, त्यसलाई अलि मलाई आएन। यो नेपाली भाषामा त्यसलाई के भनिन्छ होइन, त्यसरी जवाब दिने एउटा हुन्छ। अनि त्यो जवाब दिइसकेपछि अनि त्यसपछि उचित सही जवाब दिइन्छ। बुद्धका अनुयायीहरूले चाहिँ यसरी दिनुहुन्छ जवाब। अब मलाई कोही व्यक्तिले सोध्यो, भगवान बुद्धको बाबामा कुन धर्म गर्थे अरे, के सोचेर मलाई प्रश्न सोधे, मलाई थाहा छ कि यसले त अब बुद्ध धर्म के भन्छ, अब हिन्दू धर्मै गर्थे भनेर भन्ला नि भन्ने आशा राखेर हामी के भन्छौँ भन्दाखेरि तिम्रो यो प्रश्न सोध्नु गलत भयो भन्छ हामीले। बुझ्नु भएन? तिमीले यो तरिकाले प्रश्न सोध्नु गलत हो। भगवान बुद्धको बाबामा कुन धर्म गर्थे भन्दा भगवान बुद्धको बाबामा मृत्यु हुँदाखेरि कुन धर्म गरेर चाहिँ मृत्यु भयो, कुन धर्मको अभ्यास पछि उहाँहरूको मृत्यु भयो सोध्नु चाहिँ उचित प्रश्न हो। हामीले यसरी भन्छौँ, कुन धर्मको साधना गरेपछि मात्रै उहाँको मृत्यु भयो भन्ने प्रश्न सोध्नु चाहिँ उचित हुन्छ। किनकि धम्म भनेको चाहिँ मृत्युमा जब सबैले छोड्छ त्यति बेला धम्मले चाहिँ साथ दिनुपर्छ।
धम्म चाहिँ मृत्युको लागि धेरै महत्त्वपूर्ण कुरा हो। धम्म अभ्यास साधना चाहिँ मृत्यु क्षणमा हामीलाई सबैले छोडिदिन्छ। हाम्रो श्रीमानले हामीलाई अब हामी श्रीमती हो भने श्रीमानले कति माया गर्दो हो उसले पनि त्यति बेला छोड्छ। यदि हामी श्रीमान हो भने श्रीमतीले कति माया गर्दो हो उसले पनि त्यति बेला छोड्छ। बाबुआमाले पनि छ भने उसले पनि छोड्छ। धन सम्पत्ति सारा इष्ट मित्र सबैले त्यति बेला चाहिँ छोड्छन् हो भनेर छोड्छन्। त्यो अझै त्यो लास्टलाई घृणा गरेर एक औँलीले फुल पनि फुत्त फ्याँकिदिन्छ। छेउमा गएर पनि राम्रो चाहिँ राख्दिँदैन। त्यस्तो अवस्था पुग्छ। त्यति बेला चाहिँ सद्धम्मले चाहिँ सहयोग गरेको हुनुपर्छ। सद्धम्म उसको सारथी बनेको हुनुपर्छ। अरू बेला त हामी जिउँदो छँदाखेरि त यही सांसारिक सुख मोज मस्ती गर्नुलाई त धम्म नै चाहिन्छ भने जरुरी छैन। जाँड खानलाई जाँड दिएमा ऊ खुसी हुन्छ, रक्सी खानलाई रक्सी दिएमा खुसी हुन्छ, नाच्नेलाई नचाइदिएमा खुसी हुन्छ, गाउनेलाई गीत गाइदिए खुसी हुन्छ। त्यो खुसीले प्राप्त गर्नलाई धम्मै गर्नुपर्छ भन्ने छैन। तर मृत्यु क्षणमा चाहिँ ती खुसियालीहरूले काम दिँदैन। यति मात्रै होइन, तपाईँले एकदम माया गरेको, दिनका दिन स्याहार सुसार गरेको, मिठो मिठो खुवाएको, राम्रो ओछ्यानमा सुताएको, दिनका दिन ऐना हेरेर मेकअप गरेको यो शरीरले पनि धोकै दिन्छ, धोका नै दिन्छ। तपाईँको सहयोगी बन्दैन। त्यति बेला सद्धम्मको साधनाको अभ्यासले मात्रै त्यहाँ सहयोग दिने खालको भूमिका निभाउन सक्नुपर्छ। बुझ्नुभयो नि के? त्यसैले चाहिँ एउटा सज्जन व्यक्ति, राम्रो व्यक्ति, बाबुआमा त चोर थियो अरे, राम्रो व्यक्ति चोरको कोखमा राम्रो व्यक्तिको जन्म भएछ। यो त सज्जन व्यक्ति भने सज्जन व्यक्ति हो नि भन्यो भने अनि यसको चाहिँ बाबुआमा के थियो त? चोरै थियो भने त चोरै हुनुपर्छ भने त मूर्ख हो नि। बाबुआमा चोर धुर्त्याइ हुँदैमा छोराछोरी त्यही हुनुपर्छ भन्ने पनि छैन। बाबुआमा नाङ्गो खुट्टा हिँड्थ्यो, चप्पल लाउँदैन थियो भन्दैमा छोराछोरी चप्पल लाउने भन्ने पनि छैन। त्यसकारण बुद्धको बाबुआमा चाहिँ पहिला भगवान आउनुभन्दा पहिला उनीहरूले के धर्म गर्थ्यो त्योसँग केही सरोकार छैन। सरोकार त्यहाँ हुन्छ कि भगवान बुद्धको बाबुआमा भगवान बुद्धले देखाएको बाटोमा लाग्यो कि लागेनन्, त्यो कुरो महत्त्वपूर्ण कुरा हो। बुझ्नुभयो? भगवान बुद्धको माता पिता शुद्धोधन राजा, माया देवी, उहाँको सानो आमा गौतमी प्रजापति, उहाँको छोरा राहुल कुमार, उहाँको भाइ आनन्दहरू, उहाँको श्रीमती यशोधराहरू, सारा ती शाक्य खलकहरू अधिकांश भगवानले देखाएको बाटोमा लाग्यो कि लागेनन्, यो ठुलो महत्त्वपूर्ण कुरा हो। त्यो भन्दा पहिला उनीहरू के थिए, के गर्थे भन्ने त्यो सोध्नु चाहिँ मूर्खेको कुरा हो। त्यसले के सरोकार राख्दैन। त्यसकारण बुद्धको शिष्यहरूलाई अन्य धर्मावलम्बीहरूले प्रश्न सोद्धाखेरि अलिकति ख्याल राखेर सोध्न जरुरी हुन्छ। उनीहरू जान्दछन् कि उहाँले के आशय लिएर प्रश्न सोधिरहेछ। उहाँहरू ती धेरै महान कल्याण मित्रहरू हुनुहुन्छ। उहाँहरू भरलै बाहिरबाट हेर्दाखेरि अनि उनीहरू चाहिँ फोरी जस्तो देखे तापनि, लुगा नधोएर बसेको जस्तो देखे तापनि, खाना पनि सिम्पल खाएको देखे तापनि उहाँको हृदय पवित्र हुन्छ, पवित्र हुन्छ। हामीले यहाँ सुन्यो पहिला पहिला भगवान बुद्धको मन्दिर गुम्बा, यो त घ्याङ हो, यो फोरी हुन्छ, यहाँ यस्तो यस्तो भन्छन् भन्थे। किनकि त्यहाँ चाहिँ अब त्यहाँका गुरुहरू पनि खासै लुगा धोएर सफा सुग्घर भएर कति चासो नदीको देखिन्थ्यो। तर उहाँहरूको मनको मैल पखालेको हुन्थ्यो, उहाँहरू शुद्ध हुनुहुन्थ्यो। तर हाम्रा मान्छेले तिनीहरूलाई चिनेनन्, चिन्न सकेनन्। किनभने हाम्रो मान्छे त बाहिरको बुट्टा मात्रै हेर्छन् नि त, बुट्टा मात्रै हेर्छन्, जातलाई हेर्छन्, कुललाई हेर्छन्, त्यसरी हेर्छन् नि त। तर तिनीहरूलाई कसले चिने भन्दाखेरि अक्सफोर्ड विश्वविद्यालयमा पढाउने ग्रेट प्रोफेसरहरूले उनीहरूले चिने।